ॐ वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयां च वरदं वन्दे शिवं शङ्करम्। नमस्कार अनि स्वागत छ सम्पूर्ण भक्त सज्जनहरूलाई नेपाल नेटवर्क टेलिभिजन एनएन को यो बिल्कुलै भिन्न प्रस्तुति श्री स्वस्तानी व्रतकथाको कथा श्रवण गर्ने समयमा सबै टेलिभिजन हेरेर बस्नु भएको भक्त सज्जन र इन्टरनेट अनि स्याटेलाइटबाट जुनसुकै स्थानमा जहाँ बसेर हामीलाई हेरिरहनु भएको छ सबैलाई एकमुष्ट रूपमा स्वागत गर्छौं र आजको कथालाई अब ढिला नगरी हामी सुरुवात गर्छौं। आज हामी अष्टादशोध्यायको कथा लिएर हजुरहरु समक्ष उपस्थित भएका छौं। आउनुहोस् आजको कथालाई सुरुवात गरौं। कथा सुरुवात पूर्व छोटो पुष्पाञ्जली गरौं। सबैले हातमा पुष्प लिएर ध्यान गरेर बस्नु होला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपद क्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चित्वा जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणान् कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्तानी परमेश्वर्यै नमः। पुष्पाञ्जलिं समर्पयामि। सबैले पुष्प राखेर दण्डवत गर्नु होला। अष्टादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछिको घटना पनि सुन। श्री महादेवले विष्णुलाई बिदा दिए जालन्धरसँग युद्ध गर्न लाग्नुभयो। श्री महादेव र जालन्धरको घोर संग्राम भयो। वृन्दाको प्रतिवता धर्म नष्ट गरिसकेको हुनाले जालन्धर बलहीन भई श्री महादेवसँग युद्ध गर्न नसके आकाशमा गई छलकपट युद्ध गर्न लाग्यो। श्री महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरलाई बलहीन हुँदै गएको थाहा पाएर अब त विष्णुले वृन्दाको सत्य डगाइसक्नु भएछ भन्ने बुझी आफ्ना हातमा रहेको त्रिशूलले जालन्धरलाई ताकेर तीन आँखाबाट आगोको ज्वाला निकाल्दै अत्यन्त क्रोधित भए त्यस जालन्धरको छातीमा लाग्ने गरी प्रहार गर्नुभयो। श्री महादेवको त्रिशूलको वेदना सहन नसकी जालन्धर तत्काल मरेर आफ्नो लोक अन्तपुरको चोकमा ठुलो आवाज गरी गिर्यो। त्यो सुनेर वृन्दाले के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धर मरेको शरीर देखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी,
यस्तो अवस्थामा मलाई एक्लै छोडी कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा आज तपाईँको यो अवस्था भयो। तपाईँ बिना मेरो यो प्राण कसरी रहला? तपाईँ जहाँ जानुभयो म पनि त्यही जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेर्दै भन्न लागे नि, हे विष्णु, तिमीले छल गर्दा आज मेरो स्वामीको अवस्था यस्तो भयो। अब म तिमीलाई श्राप दिन्छु। तिमीले झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भइरहनु परोस्, ढुङ्गा रहनु परोस्, यति 4 थोक तिमीलाई श्राप दिए। वृन्दाले विष्णुलाई यसरी श्राप दिए जालन्धरसँग सती गइन् र आफ्नो प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोमा तुलसी हुनुभयो, घाँस हुनु परोस् भनेकोमा कुश हुनुभयो, कल्पवृक्ष हुनु परोस् भनेको हुनाले पिपलको रुख हुनु पर्यो, ढुङ्गा हुनु परोस् भनेको हुनाले शालिग्राम शिला भइरहनु पर्यो। त्यस अर्थले तुलसी, कुश, पिपल, शालिग्राम नारायण हुन् भने सबैले पूजा गरेका हुन्। त्यसैले पतिव्रता धर्म भनेको ठुलो धर्म हो। यसको महिमा वर्णन गरेर साध्य छैन। विष्णुले वृन्दाबाट श्राप पाएर श्री महादेवसँग गए सबै वृत्तान्त भन्नुभयो। त्यसपछि अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी बिदा भई तुलसी, कुश, पिपल भई शालग्राम भइरहनु भयो। विष्णु गएपछि श्री महादेव वृषभमाथि सवार भई ब्रह्मादि देवताहरू अघि अघि लगाई नाना वाद्य बजाई अप्सराहरूले नाच्दै गन्धर्व गाउँदै पुष्पवृष्टि गर्दै ठुलो समारोहका साथ कैलाशमा प्रवेश गर्नुभयो र प्रथम गण समेत भए शिवशक्ति स्वरूपले रहनुभयो। सबै देवताहरू पनि श्री महादेवसँग विदा भई आफ्ना आफ्ना लोकमा गए, परम आनन्दले रहे। हे अगस्त्य मुनि, यति स्वर्गका घटनाहरू वर्णन गरे। अब म पातालका कुरा बताउँछु, तपाईँ एकाग्र भई सुन्नुहोस्। एक समय अश्वत्थामा ऋषि श्री पार्वतीका आज्ञाले स्वस्थानी भगवतीको व्रतबारे प्रचार प्रसार गर्न सप्त पातालको मूल रसातलमा पुगे। त्यो स्थान स्वयं सूर्यका तेज जस्तो ज्वलल्यमान भएको थियो। नाना रत्नले जडित गरी बनाइएको सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएको शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्म नाग, शङ्खपाल नाग, कुलिक नाग, वरुण नागले शोभायमान भएको थियो। त्यो ठाउँमा नागिनीहरू पनि हीरा, मोती, मणिक्य इत्यादि जडेका गहना र उत्तम उत्तम वस्त्र पहिरे त्यो राम्री ऊ भन्दा ऊ राम्री भन्ने खालेको रहेको त्यस्तो पुरीमा अश्वत्थामा पुगे। शेषनागका घरमा गए अश्वत्थामाले भने, हे शेषनाग, पार्वतीका आज्ञाले श्री स्वस्थानी भगवतीको व्रत गराई। जो दुखी छन्, जो दरिद्र छन्, तिनीहरूको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी छन् कि बताउनु हवस्। अश्वत्थामा ऋषिका कुरा सुनि शेषनागले भने, हे अश्वत्थामा ऋषि, यहाँ यस्ता कोही छैनन्। बरु त्यहाँभन्दा अलिक पर वनमा नजिकै शङ्खचूर्ण नाग, रत्नचूर्ण नाग, कृपादत्त नाग, धृतराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू दुःखमा छन्। त्यहाँ गई सोध। शेषनागको वचन सुनि अश्वत्थामा ऋषि त्यहाँबाट उठेर नागिनीहरू भएको ठाउँतिर गए। शङ्खचूर्ण नागकी स्त्री हीरावती, रत्नचूर्ण नागकी स्त्री रत्नवती, कृपादत्त नागकी स्त्री मृगावती आदि थिए। त्यस स्थानमा नाग र नागिनीहरू ठुलो प्रीतिले रहँदा यस्तो अत्यन्त दुःख पाएका थिए। घरमा बस्न नसकी धन सम्पत्ति कमाउन शङ्खचूर्ण, कृपादत्त, धृतराष्ट्र नागहरू परदेश गएका थिए। धेरै कालसम्म ती नागहरू नआउँदा नागिनीहरूले विचार गरे, अब के गरौँ, कता जाउँ भनी सल्लाह गरे। त्यसपछि उनीहरू घर छोडे वनमा गएर दुःख गरी बसेको पनि 12 वर्ष बितेको थियो। नागले नागिनीको र नागिनीले नागको खबर पाउन नसक्दा साह्रै विह्वल भई बसेका थिए। अश्वत्थामा ऋषिले यस्ता दुःखको समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोज्दै गए। अश्वत्थामा वनमा हो हल्ला गर्दै जाँदा नागिनीहरूले सुनेर को हल्ला गर्छ भनी गुफादेखि निस्कि हेर्दा उनीहरूले अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो? अश्वत्थामा ऋषिले उत्तर दिए, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी भगवतीको व्रत गराई। जो दुखी छन्, दरिद्री छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, उनीहरूलाई उद्धार गर्न भनी आएको हुँ। अश्वत्थामाले भनेको वचन सुनि नागिनीहरूले मन मनमा आनन्द मनी आसनमा बसाई भन्न लागे, हे ऋषि ईश्वर, हामी
दुखी पनि छौँ, दारिद्री पनि छौँ, पापी पनि छौँ, सम्पत्ति पनि छैन, पुरुष पनि छैनन् भनेर नागहरू परदेश गएको आफूहरूले दुःख पाएको कुरा सुनाए। ती नागिनीहरूका कुरा सुनि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, तिमीहरू एक चित्त भई सुन। म त्यस व्रतको सम्पूर्ण विधि बताउँछु। यति भनेर सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका लागि श्री स्वस्थानी भगवतीको व्रत गरेको प्रसङ्ग सविस्तार बताए। त्यसपछि व्रतविधि पनि बताउन लागे। पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरे, शुचि भई एक भक्त रहे एक चित्त गरी आफूले चिताएको काम सिद्ध होस् भने महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पूर्ण चन्द्रमाको निम्ति बत्ती बाल्नु, श्री स्वस्थानी भगवतीको कथा नित्य सुन्नु। जब माघ शुक्ल पूर्णिमाका दिन हुन्छ अनि अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 यज्ञसूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 नाना जातका फुल सगुन समेत नाना उपकार गरे तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फुल धूप दीप नैवेद्य वस्त्र भेटी चढाउनु, अर्घ्य दिनु, ध्यान जप गर्नु अनि प्रसाद झिक्नु र अष्टोत्तर 100 मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पाना, 8 कुर्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना गरी आफूले व्रत बसेको छ त्यो कामना पूर्ण होस् भने गङ्गाजीमा लगी बगाइदिनु। 100 रोटी आफूले फलार गर्नु, राति जागरण बस्नु। यस्तो व्रत गर्यो भने तिमीहरूको दुःख नाश होला। नागहरू पनि चाँडै घर आइपुग्लान्, यसमा अन्यथा नमान। अश्वत्थामा ऋषिले यति भनेपछि नागिनीहरू खुसी हुँदै भन्न लागे, हे अश्वत्थामा ऋषिजी, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँ होला? तपाईँ आफै बसी त्यो व्रत गराए हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् भनेर नागिनीहरूले अश्वत्थामालाई आफ्नो घरमा लिएर गए अनि श्रद्धापूर्वक भोजन गराइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन भयो। अश्वत्थामा ऋषिले नागिनीहरूलाई विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन सामग्री तयार गरी श्री स्वस्थानी भगवतीको पूजा गराए। पूजा सकेपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य दिएर ध्यान जप स्तोत्र पाठ गर। अश्वत्थामाले भनेपछि नागिनीहरूले अर्घ्य दिए, अञ्जली बाँधी प्रार्थना गरे, हे ईश्वरी, हामी पापिनीहरूको पूजादेखि प्रसन्न भए यस दुःखका समुद्रदेखि पार गराउनु होस्। त्यसै बेला अकस्मात पूर्व दिशाबाट 1000 सूर्यका जस्ता तेज भएकी श्री स्वस्थानी भगवती प्रकट भएर आज्ञा भयो, हे भक्तजन हो, तिमीहरूको भक्तिदेखि म सन्तुष्ट भए, वरदान माग। ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हाम्रो दुःख नाश होस्, हाम्रा स्वामी नागहरू चाँडो घर फर्किए आइपुगुन्। नागिनीहरूले यस्तो भनेपछि श्री स्वस्थानी भगवतीले तथास्तु भनी वरदान दिएर अन्तर्ध्यान हुनुभयो। त्यसपछि नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी भगवतीका व्रतका प्रभावले नागहरू आइपुगे। व्रतको यस्तो शक्ति देखेर नागिनीहरूले मनमा अति आनन्द मानी धन्य धन्य श्री स्वस्थानी भगवती भन्दै प्रसादका 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना स्वामीलाई दिएर प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। त्यसपछि अश्वत्थामा ऋषि नाग र नागिनीहरूसित विदा भए। नाग र नागिनीहरू पनि आफ्ना आश्रममा गएर त्यस दिनदेखि धेरै सम्पत्ति पाई परमानन्दले रहँदा भए। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्ये कुमारगस्ते संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां श्री जालन्धर वधो नाम एवं नागिनी श्री स्वस्थानी व्रत कृत नाम 18दशोऽध्याय। श्री उमामहेश्वराभ्यां नमः। भक्त सज्जन, आजको पनि कथा हामीले हजुरहरूलाई श्रवण गरायौँ। आज 18दश अध्यायको कथा सँगै आजको कार्यक्रमबाट हामी बिदा हुने बेला पनि भइसकेको छ। आउनुहोस्, अब पुस्तक बन्द गर्नु पूर्व हामी जगतजननी श्री स्वस्थानी मातालाई केही क्षण आराधना गरौँ। सबैले हातमा पुष्प लिएर वन्दना गर्नुहोला। ओम उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान
दिनकर किरण निवदित नव नलिन निवेक्षण कृष्ण काले पर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शताम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंगा या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणाभरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलां परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थाने परमेश्वर्यै नमः। हस्त आदरणीय भक्त सज्जन, आजको बसाइबाट पनि अब हामी छुटिने समय भएको छ। यतिन्जेलसम्म टेलिभिजन सेट अगाडि बसेर अमूल्य समय छुट्याएर हाम्रो कार्यक्रम सुनेर बस्नुभयो, हेरेर बस्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको बसाइबाट बिदा हुँदै भोलि उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छु। नेपाल नेटवर्क टेलिभिजन हेर्न नभुल्नुहोला। ओम नमः शिवाय। Nepal Network Television, the media for nation and beyond.